श्री महामती कहे साथ जी जिन पर हुआ म्याराज सो खासल खासों मत है तन मार डारत हक काज तन मार डारत हक काज। प्रकरण 14। कसौटी 13 वर्ष मायमिने था ऊपर लौकिक बुझ श्रीराज तरफ रहत है रमे बीच कोशर हौज। श्रीराज तरफ रहत है रमे बीच को सरहौज 13 वर्ष माया मिने। धाम धने की जय। वित्तका रसिक आत्माहरू, भावुक श्रोताहरू, निजात्मधारक सुबुद्धिवाली आत्माहरू, धामस्थ बडा भागी श्रद्धा सुमन प्राणाधार सुन्दर साथीहरू सबैको श्री चरण कमलमा प्रेम प्रणाम गर्दै सबैलाई म स्वागत गर्छु। प्रणाम। लालदासजी कृत वितकका चौपाईहरूको हामी चिन्तन गरिरहेका छौँ। आज 24वां क्लास हो यो। हामी प्रकरण 14मा पुगेका छौँ र हिजो हामीले 3वटा महत्त्वपूर्ण विषयलाई श्रवण गर्यौँ। एउटा इन्द्रावती र सुन्दरबाई सखीको मिलन प्रसङ्गलाई हेऱ्यौँ। अर्को महामती प्राणजी महाराजको प्राकट्यको प्रसङ्गलाई हेऱ्यौँ। अनि अर्को श्री 5 नौतनपुरी धामको स्थापनाको सुन्दर प्रसङ्गलाई चिन्तन गर्यौँ। र आजबाट अवगुण निकाल्ने कसौटी आदि शीर्षकहरू राखिएको छ प्रकरण 14मा। त्यसको हामी चिन्तन गर्न जाँदैछौँ। र वितक कहाँ पुगेको छ त्यो पृष्ठभूमिमा पहिले तपाईँहरू आउनुहोस्। वितक विक्रम सम्वत 1700मा पुगेको छ। वितक हाम्रो कहिलेदेखि सुरु भयो? सुरु त परमधामदेखि भएको हो, तर जागने लीलाको वितक विक्रम सम्वत 1638देखि सुरु भएको हो। हामी 1638देखि निरन्तर यात्रा गर्दै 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 कहाँसम्म आइपुगेका छौँ भने 1700सम्म आइपुग्यौँ। हिजो विक्रम सम्वत 1687 मङ्सिर सुदी 9औं तिथिको दिन 2 स्वरूपको मिलन भयो। त्यस पछाडि निरन्तर 13 वर्षसम्म इन्द्रावतीले सद्गुरु महाराजको सङ्गतमा रहेर चर्चा श्रवण गर्नुहुन्छ, ज्ञानको साधना गर्नुहुन्छ। महामती प्राणजी महाराजको उमेर 25 वर्षको भएको छ, किनकि उहाँको प्राकट्य 1675मा भएको हो। अहिले घटनाक्रम 1700मा पुगेको छ भनेपछि उहाँको उमेर 25 वर्ष भएको छ। सद्गुरु महाराजको पनि उमेरको हिसाब गर्दाखेरि लगभग 62 वर्ष सद्गुरु महाराजको पुगेको छ। अब 25 वर्षको उमेर इन्द्रावती जब पुग्नुभयो, 13 वर्षसम्म सद्गुरु महाराजसँग बसेर निरन्तर 9 घण्टा चर्चा श्रवण गर्नुभयो। उहाँको 12 वर्ष 2 महिना र 10 दिनको उमेरमा उहाँले सद्गुरुलाई पाउनु भएको थियो। उहाँले अरू 13 वर्ष धामधनी स्वरूप सद्गुरु महाराजसँग सङ्गतमा रहेर चर्चा श्रवण गर्नुभयो। अब एउटा टर्निङ मोड, एउटा जीवनको एउटा महत्त्वपूर्ण मोडमा प्राणजी महाराज पुग्नु भएको छ। यो मोडबाट उहाँको जीवनले, उहाँको साधनाले अर्को रूप लिन्छ। र त्यो विचार किन आयो, कसरी आयो, यो बिस्तारै चौपाईमा व्यक्त हुँदै जान्छ। अब उहाँको साधनाको रूप, साधनाको तरिका बदलिन्छ। अब 1700देखि अहिलेसम्म चर्चा सुन्नुभयो सद्गुरु महाराजको सङ्गतमा रहेर। अब भने उहाँको साधनाको तरिका बदलिन्छ। अहिलेसम्मको साधना के थियो भन्दाखेरि सुन्ने र सुनाउने, यो साधना थियो अहिलेसम्म। र साधना अब बदलिएर कुन स्वरूपको र प्रकृतिको बन्छ त्यो चौपाई स्वयंले बताउनेछ। र यो प्रकरण एकदमै साधनापरक प्रकरण हो। यो प्रकरणमा इन्द्रावतीले कति कठोर साधना गर्नुभयो, कस्तो कस्तो विषयमा साधना गर्नुभयो त्यसको
उत्तर मिल्नेछ। अब उहाँको उमेर 25 वर्षको छ। 25 वर्षको उमेर भनेको जीवनको एउटा निर्णायक समय पनि हुन्छ। 25 वर्ष क्रस भए पछाडि स्वाभाविक रूपमा एउटा मान्छेलाई आफ्नो भविष्यको विषयमा चिन्ता लाग्ने समय पनि हो 25 वर्षको उमेर भनेको। र मेहराज ठाकुरको उमेर त्यति भएको छ। अब उहाँको दिमागमा, उहाँको दिलमा एउटा नयाँ खालको तडपन सुरु हुँदैछ। त्यो कुन कारणले भयो, कसरी भयो, यसको व्याख्या स्वयं चौपाईले गर्नेछ। यति भूमिकाको साथमा हामी अगाडि बढौँ। 1 नम्बरमा 13 वर्ष माया मिने था उपर लौकिक बोझ, श्रीराज तरफ रहेत है रमी बीच कोसर हौज। हिसाब गर्नुपर्ने हुन्छ। सद्गुरु महाराजको सङ्गतमा इन्द्रावती कति वर्ष रहनुभयो? हिसाब गर्नुहोस् त। 1700मा घटनाक्रम पुगेको छ भने कति वर्ष भयो? भेट भयो 1687मा। वितकको घटनाक्रम पुगेको छ 1700मा। हो, त्यही 13 वर्ष माया मिने। 13 वर्ष, ठिक छ। 13 वर्ष 9 घण्टा चर्चाको साथमा आफ्नो जीवनलाई गुजार्नुभयो इन्द्रावतीले। तैपनि चौपाई एकदम भयानक चौपाई, यहाँ भयानक शब्द राखिदिनु भयो, माया मिने भनेर। 13 वर्ष चाहिँ मायाभित्रै बितेर गयो भनेर भनियो सिधा अर्थमा। अब यसलाई अलिकति चिन्तन गरौँ। त्योभन्दा अगाडि पहिले चौपाईको सर एकचोटि बताउँ। था उपर लौकिक बोझ, अझै त्यसमाथि लौकिक बोझ पनि थियो। तथापि श्रीराज तरफ रहेत है, श्रीराजजीको चिन्तनमा हरदम रहनुहुन्थ्यो। रमे बीच कोसर हौज, हौज कौशर आदि धामका शोभामा आफूलाई संलग्न गराउनुहुन्थ्यो, त्यहाँ डुब्नुहुन्थ्यो त्यसको चिन्तनमा, चित्तवनीमा। सिधा अर्थ मैले गरेँ। तर इन्द्रावती जस्तो पवित्र आत्मा, इन्द्रावतीभित्र मैले पञ्चदैवतको चर्चा हिजै गरिसकेको छु। धरतीको हिसाबले भन्ने हो भने साधना गरेर अत्यन्तै उत्तम भएको जीव छ। त्यसमा सुन्दरबाई सखीले राज्य महाराजको आवेश शक्तिलाई लिएर आउनु भएको छ। कुरान इमाम मेहदी भनेर उसैको लागि प्रतीक्षा गरिरहेको थियो आजसम्म। पुराण कल्की अवतार भनेर उसैको लागि प्रतीक्षा गरिरहेको थियो। त्यस्तो स्वरूपले धामधनी स्वरूप स्वयं पूर्ण ब्रह्म अक्षरातीत सद्गुरु महाराजको हृदयमा बसेर चर्चा गर्दै हुनुहुन्छ। त्यस्तो अनमोल समय, त्यस्तो बहुमूल्य समयलाई माया मिने भन्ने शब्दले सम्बोधन गर्दाखेरि कता कता अन्याय भएको हो कि इन्द्रावतीको त्यो साधनालाई भन्ने अर्थ पनि यहाँ देखिँदैछ। तर यसलाई कसरी लिने भन्दा यसको लागि म एउटा दुईटा तपाईँलाई उदाहरण र तुलना गर्ने आधार दिन्छु। इन्द्रावतीको हृदय जब पन्नाजीमा पुग्नुभयो, विक्रम सम्वत 1740मा पुग्नुभयो, त्यहाँ धामधनी स्वयं विराजमान भएर इन्द्रावतीको हृदयमा खिलवत परिक्रमा सागर श्रृङ्गार जस्ता धामपरक विशुद्ध चौपाईहरू अवतरित गराउनुहुन्छ। महामती हक्की स्वरूपमा त्यति बेला हुनुहुन्थ्यो। उहाँको दर्जा स्वयं पूर्ण ब्रह्म अक्षरातीतको थियो त्यति बेला पूर्ण रूपमा। त्यो तुलनामा अहिलेको समय भनेको माया मिने हो। पन्नाजीको उहाँको दिल दिमाग, उहाँको अवस्था, उहाँको रेहेनीको तुलनामा चाहिँ यो 13 वर्ष मायाभित्र हो। एउटा उत्तर। अर्को उत्तर, मायाभित्रै थियो भन्नुको मतलब हामी त 1 घण्टा जति चर्चामा बस्यौँ भने ओहो 1 घण्टा जे भए पनि हाम्रो ब्रह्ममय समय भयो भन्ने निष्कर्ष हामी निकाल्छौँ।
या त आफूले चौपाई चलाइयो भने ओहो 1 घण्टा चाहिँ मेरो ब्रह्ममय समय भयो भन्छौँ। तर इन्द्रावती 13 वर्ष मायामै गयो भनेर किन भन्दै हुनुहुन्छ भन्दाखेरि 13 वर्षको अन्तरालमा उहाँलाई आफ्नो परातमको दर्शन हुन सकेको थिएन। प्रणामी सम्प्रदायमा एउटा परातम भन्ने कन्सेप्ट छ। यो कन्सेप्ट अरू कतै छैन। यो कन्सेप्ट कुरानमा थियो पहिले, तर जसले कुरान पढिरहेका छन् अथवा पढे पहिले उनीहरूलाई त्यो अर्थ थाहा छैन। तारतम्यले खुलासा गरिदियो परातन कन्सेप्ट भनेको केवल मोमिनको लागि हो, ब्रह्म सृष्टिको लागि हो। किनकि कुरानमा सेरक्सी नजिक हक्क भन्ने शब्द छ। त्यहाँ प्राण नली भन्दा पनि परमात्मा नजिक हुनुहुन्छ भन्नुको मतलब परातम कन्सेप्ट हो। र परातम कन्सेप्टको सन्दर्भमा महामतीले सागर ग्रन्थमा भन्नुभयो, जो मूल स्वरूप पनि जाको कहिए परातम। सखीहरू सुरता रूपमा यो संसारमा आए, संसारको जीवलाई त्यो सुरताले अधिष्ठान गरियो र खेल हेरिरहेको छ। तर मूल स्वरूप असली तन मूल मिलावाको बैठकभित्र बसेको छ अहिले पनि हो। त्यसलाई परातम भनिन्छ, जो मूल स्वरूप है अपने जाको कहिए परातम। राज्य महाराजको नजरमा दुईवटा तन छ। एउटा तन मूल मिलावामा बसेको छ, अर्को खेलमा छ। हो त्यो मूल मिलावामा बसेको नुरी तन नै वास्तवमा परातम हो। त्यसको दर्शन हुन सकिरहेको थिएन 13 वर्षको अन्तरालमा, तर सद्गुरुलाई भइरहेको थियो। यो कमी त्यहाँनिर देखिँदै थियो। इन्द्रावतीले त्यो महसुस गर्नुभयो। र अर्को था उपर लौकिक बोझ। अर्को के थियो भन्दाखेरि लौकिक बोझ पनि थियो उहाँको। यही 25 वर्षको अन्तरालमा उहाँको फुलबाईसँग विवाह भयो, त्यो एउटा लौकिक बोझ हो। अर्को त मन्त्री खानदानमा हुनुहुन्थ्यो, ती जिम्मेदारीहरू पनि कतै परिवारको आइलागे होला। यो कारणले गर्दाखेरि लौकिक जिम्मेवारी पनि देखिन्छ, त्यो जाहिरी। तर लौकिक बोझ भन्नुको मतलब यहाँ के हो त भन्दाखेरि ज्ञानी हुनुभएको थियो तर प्रेमी हुन बाँकी थियो। लौकिक बोझलाई त्यसरी अर्थ लगाउनुहोस्, ज्ञानी हुनुभएको थियो, प्रेमी हुन बाँकी थियो। त्यस कारणले गर्दाखेरि पनि त्यसलाई लौकिक बोझ भनिन्छ। यसको उदाहरण कहाँबाट प्रष्ट हुन्छ भन्दाखेरि जागनीको प्रकरणबाट प्रष्ट हुन्छ। कलश ग्रन्थमा जागनीको प्रकरण छ। कलश ग्रन्थको अवतरण विक्रम सम्वत 1729 मा भएको। 1729 मा अवतरित भएको कलश ग्रन्थमा के भन्नुभएको छ त भन्दाखेरि हवे दुःख नदेऊ फुल पाङखडी शीतल दृष्टि जौं सुख सागरमा झिलावी विकार सगला धौं। आगे कलकलिने अगाडि मैले कठोर कठोर तरबारका धार जस्ता वचनहरू प्रयोग गरेर जागनी गरेँ, अब म प्रेमको भाषा बोलेर जागनी गर्छु भनेर जागनीको तरिका बदल्नु भएको छ सुरतमा पुगेपछि। यसको मतलब पहिले ज्ञान प्राधान्य थियो उहाँको जागनी, त्यस पछाडि बिस्तारै बिस्तारै प्रेम प्राधान्य हुँदै हुँदै गयो। त लौकिक बोझ मतलब ज्ञानी प्रशस्त हुनुभएको थियो, प्रेमी हुन अलिकति धामधनीले बाँकी राखिदिनु भएको थियो। त्यो पनि धामधनीले नै यो गरेको। त यो तमाम इन्द्रावतीको दिल दिमाग अन्तस्करण उहाँको भावनालाई मूल्याङ्कन गरेर लालदासजी महाराजले यो भयानक शब्द राख्नुभयो। 13 वर्ष मायामिने था ऊपर लौकिक बोझ श्री राज तरफ रहता है। यद्यपि उहाँको साधना राज्य महाराज तर्फ हमेशा रहने अनि बीच रमे बीच कोसर हौज रमे खेल्नुहुन्थ्यो। कहाँ? हौज कोसर बीच, हौज कोसरको बीचमा। हौज कोसर त एउटा प्रतिनिधि नाम हो। हौज कोसर सँगसँगै कुञ्जनी कुञ्ज भन्छ। पश्चिमतिर जाने हो भने पश्चिमको चौगान छ, दुपदुलैचा छ, अन्नवन छ, नुरबाग छ, फुलबाग छ। यो सारा विषयहरूमा प्राणजी महाराज
चिन्तन गर्नुहुन्थ्यो सद्गुरु महाराजको शब्दलाई पक्रेको आधारमा। सद्गुरु महाराजको चर्चा र उहाँको शब्दलाई पक्रिएर रमाउनुहुन्थ्यो, तर आफै निज नयनले आफ्नो परात्ममा जागृत भएर दर्शन हुन बाँकी थियो। त्यसकारणले मायामिने लौकिक बुझ। 2 नम्बरमा जाउँ। चर्चा नित विचारही 13 वर्षको अन्तरालमा चर्चा नित विचारही चर्चाको विषयमा नित्य विचार गर्नुहुन्थ्यो। गाईले घाँस खाँदा के गर्छ? पहिले घाँस राम्रो राम्रो देखियो भने जति सक्छ उसको बरकतले भ्याइसम्म खान्छ, किनकि उसलाई थाहा छ भरे मालिकले गोठमा लगेर बान्छ भन्ने, या त भरे रात पर्छ। अनि भरे गएर फेरि त्यो पहिले खाएको घाँसलाई के गर्छ? उक्राउँछ। हामी पनि खान जान्दछौँ, उक्राउन जान्दैनौँ। त्यही भइरहेको छ नि त। खान जानेको छ, उक्राउन कमी भइरहेको छ। तर इन्द्रावती के गर्नुहुन्थ्यो? चर्चा नित विचारही। सुने पछाडि चिन्तन गर्न सक्नु चाहिँ ठुलो कुरो हो, सुन्नु मात्रै ठुलो कुरो होइन। युधिष्ठिरलाई सत्यम वद धर्मम चर भन्ने वाक्य जान्न 6 महिना लाग्यो। युधिष्ठिरलाई सबै जाने कण्ठस्थ पारिसक्यो, उनलाई आउँदैन। अनि के भयो युधिष्ठिर भन्दा, खै मलाई मेरो दिल दिमागले कबुलै गरेको छैन, त्यसकारण मलाई आइरहेको छैन। 6 महिना पछाडि गुरुजीलाई भन्नुभयो, गुरुजी द्रोणाचार्य कृपाचार्य उहाँका गुरु, मलाई कण्ठस्थ भयो, ल भन त सत्यम वद धर्मम चर। यति नै भन्नलाई तिमीलाई 6 महिना लाग्यो? युधिष्ठिर भन्नुहुन्छ, भन्न त मैले त्यति बेलै जानेको थिएँ, तर व्यवहारमा उतार्न चाहिँ 6 महिना लाग्यो भन्नुहुन्थ्यो क्या। हो त्यही हो। तर ब्रह्म सृष्टि मोमेनले गर्ने भनेको के हो? विचार विचार विचारही वेदे सकल सन्धान, रोम रोम ताए भेदै शत शब्द के बान। ब्रह्म सृष्टिको सुहागनको लक्षणमा के छ? विचार गर्ने क्या। उनीहरूको विशेषता भनेको विचार गर्ने, चिन्तन गर्ने। तर व्यर्थको विचार गर्ने होइन नि। व्यर्थको विचार गर्ने होइन। मान्छेले भन्छन् बालुवा पेलेर तेल निस्किँदैन, वा निस्किन्छ कि भनेर पेल्न थाल्ने विचार चाहिँ त्यो उपयोगी विचार होइन, त्यो व्यर्थको विचार हो। एउटा गोरु चराउने गोठालो रहेछ कि, गोरुको चाहिँ लामो सिङ रहेछ कि यस्तो, कुनै कुनै गोरुको त निकै गतिलो सिङ हुन्छ नि त। अनि विचार गर्दो रहेछ, होइन यसको सिङभित्र पस्न पाए के हुन्थ्यो होला भनेर नि 6 महिना विचार गरेछ कि। अनि विचार गरे 6 महिना पछि चढेछ गोरुको सिङमा नि। गोरुको टाउकोमा बसे पछाडि त अब गोरु त आत्यो, गुहार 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 गोरुले लग्यो भनेर कराएपछि मान्छे 3-4 जना छेकेर बल्ल बल्ल सिङबाट निकाले। त तिमी पनि दिमाग छैन? गोरुको सिङमा चढ्ने हो, विचार गर्नु पर्दैन? किन विचार नगर? 6 महिना विचार गरेर चढेको। यो गोरुको सिङमा चढ्ने विचार गराइले चाहिँ हुँदैन। सार्थक विषयमा विचार गर्नुपर्छ, उपयोगी विषयमा। त हामीलाई विषय दिएकै छ त। विचार गर्ने विषय के हो सुन्दर साथको भन्नुहोस् त? चर्चा नि। चर्चा नित विचारही मन में बडो विलास। विचार गर्दाखेरि मनमा बडो विलास हुन्थ्यो। विलास भइहाल्छ नि। तपाईहरू पनि एकछिन चिन्तन गर्नुहोस् त। रासको आनन्दको मलाई झलझली के रे लाग्दैछ रासको, अनि आँखैमा रासको दिनको सम्झना।
भन्ने बित्तिकै हृदयमा प्रसन्नता आउँछ कि आउँदैन? रासको चिन्तन गर्दै त्यस्तो प्रसन्नता आउँछ। परमधामको लीला विचार गर्ने हो भने कति प्रसन्नता होला। नित प्रति श्री राजसो करत विनोद गई हाँस। 13 वर्षको समयमा नित्य राज्यसँग करत गर्नुहुन्थ्यो, विनोद विनोद आनन्द, कहीँ हाँस परिहाँस, हास्य क्रीडा आदि आनन्दको साथमा लीलामा संलग्न हुनु। 3 नम्बरमा एक दिन श्री मेहराज के दिल उपजो यह विचार। एक दिन दिलमा यो विचार उत्पन्न भयो। कुन दिन भन्दाखेरि विक्रम सम्वत 1700 समयमा गोवर्धन भाइको धाम गमन भयो। त्यो दिन पछाडिका दिनहरूमा एक दिन बराबर गोवर्धन भाइको धाम गमन भएपछि। गोवर्धन भाइ भनेको को? जसले सबैभन्दा पहिलो पटक हात पक्रेर सद्गुरु महाराजसँग मिलन गरायो ऊ। गुण त्यो छ। संसारको के हो? भाइ भाइ। परमधामको के हो? भाइ भाइ। अलिक रिदम पनि मिल्ने बोल्नुपर्छ क्या। संसारका भाइ भाइ, परमधामका भाइ भाइ भन्दाखेरि एउटा रिदम पनि छ नि त। त्यस्तो एउटा सम्बन्धी, अत्यन्तै प्यारो गर्ने, आफूलाई साह्रो गाह्रोमा सहयोग गर्ने आफ्नो प्रिय दाजुलाई राज्य महाराजले प्यारो बनाउनु भयो 1700 को समयमा। त्यस पछाडि त एउटा शारीरिक वियोग छ त्यहाँनिर। आफ्नो दाजुसँगको वियोग छ। हो त्यो यो वियोगको जुन एउटा आगो सल्कियो नि, बिस्तारै यो वियोग बदलिँदै धामधनीसँगको वियोगमा परिणत भयो। लौकिक वियोगले पारलौकिक वियोगको जन्म दियो। वियोगको सुरुवात कहाँबाट भएको छ? एउटा सानो घाउले ठुलो घाउ बल्झाउँछ भने जस्तै हो कि। सानो घाउले ठुलो घाउ बल्झायो, यानि कि धामधनीसँगको वियोगलाई बल्झाइदियो। आफ्नो दाइसँगको वियोगले। एउटा सखीसँगको वियोग थियो त्यो। सांसारिक सम्बन्धमा आफ्नो प्रिय दाइ, आफ्नो प्रिय भ्रातासँगको त्यो वियोग थियो। तर बदलिँदै गएर अब राज्य महाराजसँग म वियोग भएको छु भनेर यो तडपन सुरुवात भयो। त्यसपछि एक दिन मेहराज के दिल में उपजो यह विचार, यो विचार उत्पन्न भयो। कुन विचार? हम आए हैं अरस से भेजे परवरदिगार। हामी अरस परमधामबाट आएका हौँ। भेजे परवरदिगार, परवरदिगार श्री राज्य महाराजले पठाउनु भएको हो। यो त तारतम्यको कन्सेप्ट नै हो। राज्यले पठाएको हो, हामी संसारमा आएको। तो हमारी हुज्जत भनेको अधिकार, दावा। हमारी हुज्जत, हाम्रो दावा राजसो श्री राज्य महाराजसँग कछु न चलत, केही चल्दैन। राज्यले हामीले संसारमा पठाउनु भएको, हामी संसारमा आएको यदि हौँ भने राज्य महाराजसँग हाम्रो केही अधिकार, केही दावा चल्दैन। हम क्यों न देखे धाम को अपनी जो बीतक इत। म क्यों न देखे धाम को, किन देख्दिन धाम को अपनी जो बीतक, आफ्नो जो बीतक छ इत यहाँ बसेर। यानी कि म मेरो परमधामको आफ्नो बीतक यहाँ संसारमा बसेर किन देख्दिन यदि म परमधामबाटै आएको हो भने। तडपन के अरे? यदि म परमधामबाटै आएको हो भने म यहाँ बसेर आफ्नो पुरानो अनुभवलाई किन देख्न सक्दिन। यदि म त्यो अनुभवी आत्मा हो भने त्यो अनुभव पनि मेरो सुरतासँग खेलमा आउनुपर्छ र मैले पनि त्यो लीलाको महसुस गर्न सक्नुपर्छ। मबाट त्यो किन भइरहेको छैन? कसैलाई नभएको भए एउटा चित्त बुझाइको बाटो हुन्थ्यो।
तर सद्गुरु महाराज छेउमै बसेर आफ्नै आँखाले देखेर धामको वर्णन गर्नुहुन्छ र सद्गुरु महाराजले भन्नुभएको छ तिमी निर्मल आत्मा हो धाम केन्द्रावती। सद्गुरु महाराजको वचन झुटो हुन पनि सक्दैन। यदि सत्य हो भने र म यदि परमधामबाटै आएको हो भने यो संसारमा बसेर म मेरो परमधामको भित्तक किन देख्न सकिरहेको छुइनँ। यो उहाँको तडपन वास्तवमा जीवनको एउटा टर्निङ मोड हुन्छ, बदलिने बिन्दु हुन्छ। त्यो कुन बेला कहाँ गएर हुन्छ थाहा हुँदैन। आफ्नो दाजुको धाम गमन भए पछाडि उहाँको टर्निङ पोइन्ट सुरु भयो। महात्मा गौतम बुद्ध एक दिन दरबारबाट बाहिर निस्किनु भएको थियो। उहाँलाई सुखको कुनै कमी राखिएको थिएन दरबारमा, तर उहाँले देख्नुभयो मान्छेहरू बिरामी भएको छन्, मान्छेहरूलाई जलाउनको लागि लैजाँदैछन् मसान घाटतिर, कोही रुँदैछन्, ओहो मान्छे त मर्दो पनि रहेछ भन्ने कुरा त्यति बेला थाहा भयो। मान्छेले दुःख रहेछ त्यति बेला थाहा भयो। मान्छेलाई रोग लाग्दो रहेछ त्यति बेला थाहा भयो, त्योभन्दा अगाडि थाहा थिएन। त्यस पछाडि यही कुरा उहाँको दिमागमा बसिरह्यो चिन्तनमा, मान्छे मर्दो रहेछ, मान्छेलाई दुःख हुँदो रहेछ। चिन्तन गर्दा गर्दै त्यो सारा राज्यको वैभव ऐश्वर्यलाई परित्याग गरेर दरबार छोडेर निस्किनु भयो। त्यो एउटा दृश्यलाई देखेर उहाँको दिल दिमाग सबै बदलियो। उहाँको जीवनको जिउने तरिका नै बदलिएर गयो। यस्तो हुन्छ। र यहाँ म किन मेरो धामको भित्तकलाई देख्न सक्दिनँ यदि म धामको आत्मा हुँ भने? यो प्रश्न भनेको साधारण प्रश्न होइन, गम्भीर प्रश्न हो। सञ्जयलाई दिव्य दृष्टि दियो। उनले दरबारभित्र बसी बसी महाभारतको व्याख्या गर्न सके कि परमात्माले मलाई त्यति पनि दिन सक्नुहुन्न। एउटा भगवानले एउटा आफ्नो भक्तलाई त्यस्तो दिव्य दृष्टि दिन सक्छन्। सञ्जयले दिव्य दृष्टि दिए, त म त राज्यको अङ्गना हो, राज्यले मलाई त्यति पनि दिनुहुन्न कि त्यति माग्ने मेरो अधिकार छैन राज्यसँग, कि म अङ्गना होइन? यो खालको तडपन। 5 नम्बरमा श्री देवचन्द्रजी देखा त। देवचन्द्रजी देख्नुहुन्छ, श्री धामके निशान, धामका निशानाहरू देख्नुहुन्छ। सो हमारे आगे गए तै, त्यो हाम्रो अगाडि भन्नुहुन्छ। जस्तो कि उहाँले प्रत्यक्ष देखिरहनु भएको छ र प्रत्यक्ष दर्शन गर्नुहुन्छ र हामीलाई भन्नुहुन्छ, कर देते पहिचान, पहिचान गराइदिनुहुन्छ सद्गुरुले। 6 नम्बरमा हमारा धनी धाम का क्या 300 यह न होए। हमारा धनी धाम का, हाम्रो धनी त परम धामको हो। यही संसारका यी 14 लोकभित्रका भगवानले आफ्नो भक्तलाई दिव्य दृष्टि दिनुहुन्छ, धामको दर्शन गराउनुहुन्छ। हाम्रो धनी त परम धामको धनी हो। के उहाँबाट यो कार्य सम्भव छैन? क्या 300 यह न होए, क्या के 300 धामधनीबाट यह न होए, यो सम्भव हुँदैन? हमें अर्श अजिम की, हामीलाई अर्श अजिम अखण्ड परमधामको ठाउँ र दिखावे सोए, ठाउँ दिखावे देखाइदिनुहोस्, सोए त्यो हामीलाई यहाँ बसी बसी परमधामको ठाउँ देखाइदिनुहोस्। हाम्रो परमधामको धाम धनीबाट हाम्रो लागि त्यति पनि कृपा हुँदैन। 7 सो हमारा खेल में इतना भी न चलत। हमारा खेल में, खेलमा हामी आएका छौँ। इतना भी न चलत, यति पनि चल्दैन हाम्रो अधिकार, हाम्रो दावा। यदि हामी अङ्गना हौँ, साँच्चीकै राज्यको हो भने अङ्गनाले आफ्नो खसमलाई यति पनि माग्न सक्दिनन्। एउटा पतिव्रता स्त्रीले आफ्नो पतिलाई यति बिन्ती गर्ने कि उनलाई अधिकार छैन। तो क्यों कहिए हम धाम के? यदि म राज्यलाई यहाँ बसी बसी परम धामको दर्शन गराइदिनुहोस् भन्न नपाउनु हो भने क्यों कहिए हम धाम के?
हामी धामको कसरी भयौँ, धामका हामी कसरी कहलायौँ, क्यों कहिए हम धाम के, हामी धामको भनेर कसरी भन्नु। अपने नदेखे बित्तकै त, अपने आफ्नो नदेखे, देखिँदैन बित्तक इत यहाँ। जब यहाँबाट आफ्नो बित्तक देखिँदैन त म परमधामको हो भनेर म कसरी भन्नु। 8वां पर हम में है ओ गुण। अब इन्द्रावतीको हृदयमा के कुरा चलिरहेको छ भने सद्गुरुले भन्नुभएको छ तिमी निर्मल आत्मा हौ, तिमी परमधामकी हौ। सद्गुरु महाराजको वचन झुटो हुँदैन, म धामकै हुँ, त्यसमा कुनै शङ्का छैन। तर धामको भएर मलाई दर्शन मिलिरहेको छैन, यो पनि वास्तविकता हो। त यो के कुराले अड्कियो त भन्दाखेरि पक्कै पनि ममा अपात्रता होला, अवगुण होला, तब न मैले देखिरहेको छुइनँ। पर हम में है अवगुण, परन्तु ममा अवगुण छ। त्यस वास्ते अन्तराय, त्यस वास्ते त्यसको लागि अन्तराय, अन्तर भइरहेको छ, बीचमा यो पर्दा आइरहेको छ। जब अवगुण हम काढहीं, जब अवगुण म निकाल्छु, तब क्यों न देखे हम ताए, तब क्यों न देखे, किन देख्दिन हम म ताए त्यसलाई यानि कि आफ्नो बित्तकलाई, आफूलाई किन म देख्दिन जब म अवगुण निकाल्छु। एउटा नुनको थुप्रोमा बसेको कमिला चिनीको थुप्रोमा आइपुगेछ। नुनको थुप्रोमा बसिरहेको कमिला पानीले हुत्याएर चिनीको थुप्रोमा ल्याइ पुर्याएछ। अनि चिनीको कमिलाले भनेछ त त नुनको थुप्रोमा बसेर आकोस्, नुन त नुनिलो हो, त जुन ठाउँमा बसेको त्यो त नुनिलो हुन्छ, तर म जुन ठाउँमा बसेको छु नि मिठै मिठो छ, रसै रस यहाँ गुलियै गुलियो छ। कमिलाको थुप्रोको चिनीको थुप्रोको कमिलाले भनेछ। अनि त्यसो हो, मिठै मिठो छ त, गुलियै छ त, ल खाइहेरौँ त भनेर खाएछ नुनको थुप्रोको कमिलाले चिनीको कमिलोको ठाउँमा आएर। जति खान्छ नुनिलै हुन्छ, जति खान्छ नुनिलै हुन्छ, गुलियो त हुँदैन। होइन तैँले ढाँटेको हो कि के हो यस्तो, तँ त भन्दैछस् चिनी गुलियो हुन्छ गुलियो हुन्छ, मलाई त गुलियो भएको छैन त, के भएछ भनेर त्यो चिनीको कमिलाले हेरेको कि त्यो नुनको कमिलाको मुखमा नि नुनको दाना नै अड्केको रहेछ क्या। जति खाए पनि त्यही नुनकै मात्रै स्वाद आउँछ। हो, मसँग अवगुण पक्कै पनि छ र त यो अन्तर भइरहेको छ। जब म यो अन्तर निकाल्छु नि, जसरी त्यो नुनको कमिलाको मुखको नुनको दाना निकालिदियो नि अर्को साथीले, अनि मिठास आयो नि, त्यसै गरी नै जब म भित्रको अवगुणलाई म निकाल्छु, तब म आफ्नो बित्तक, आफ्नो इतिहास परमधामको अनुभव किन गर्न सक्दिनँ, यो खालको भावना आयो। आफूभित्र कमजोरी देख्न थाल्नुभयो। त्यसैले गुरुजी 108 मङ्गलदासजी महाराजले भन्नुभयो, ब्लेम सुड नट बी लेड अन टाइम एन्ड मनी, फल्ट इज आवर्स टु। दोष भन्ने कुरा समय र परिवारलाई नदेऊ, गल्ती आफ्नै हुन्छ। तर मनलाई त एउटा बहाना चाहिएको छ। सानो बहाना निस्कियो भने सक्दिन होला, हुँदैन होला, होस् भन्नेपट्टि जान्छ। मथुराका 24 ब्राह्मणहरू छन्। यी 24 ब्राह्मणहरू भनेको एकदम कट्टर, कतै जाँदै थिए, एउटा डुङ्गामा चढेर नदी पार गर्नको लागि भनेर जाँदै थिए यी 24 ब्राह्मणहरू। अनि बेलुका पख बसे, साँझको बेलामा डुङ्गामा बसे। अनि अब 24 ब्राह्मण शिवजीका भक्त यसो प्रसादी पनि लिएछन्, महादेवजीको प्रसादी लिएर बसे है। अनि नाउँमा चढे,
अब हामी नाउ पार गरेर नदी पार गरेर पारी जाने भने त्यो ढुङ्गामाथि बसेर नाउ खियाउन थाले तिनीहरूले। पालै पालो नाउ खियाउँछन्, कहिल्यै किनारमा पुगिँदैन। ओहो, के भयो यस्तो? आज कताको बाटो आइयो भनेको हिजो जहाँ चढेको त्यही नै छ। के भएछ भनेको त्यो ढुङ्गा बाँधेको डोरी हुन्छ नि, हो त्यो चाहिँ खोलेकै रहेनछ। अब जति नाउ खियाए पनि ठाउँको ठाउँ भएन। हो, हाम्रा दुर्गुणहरूको साथमा हामीले अध्यात्मको यात्रामा निस्क्यौँ भने त्यो दुर्गुणले तानै गर्छ, अगाडि बढ्नै दिँदैन। जब त्यो ढुङ्गाको डोरी खोले नि, एकैछिन ख्याउँदाखेरि पारी पुगिहाल्यो। हो, हामीभित्र अवगुण छ, तर कसैले भन्दैन कि म भित्र अवगुण छ भनेर। राम्रो म, बुढो य भन्छन् क्या। मलाई चाहिँ राम्रो, यलाई चाहिँ तँ चाहिँ बुढो छस् भनिदिन्छ। राम्रो म, बुढो। आफूलाई नराम्रो कसले भन्छ? म त गुण सम्पन्न छु, म जति राम्रो कोही छैन, म जति ठिक कोही छैन, धेरै जस्तो मान्छेले भन्ने। म जति राम्रो कोही छैन, म जति ह्यान्डसम कोही छैन नभन्ला, मभन्दा उही नै ह्यान्डसम छ भन्ला, अथवा मभन्दा ऊ धनी छ भन्ला, तर मभन्दा सही ऊ छैन। सबैले भन्छन् म जति सही ऊ छैन। यो चाहिँ सबैले भन्ने हो, तर वास्तवमा कोही भन्दा कोही गलत हुँदैन। गौतम बुद्धले भन्नुभयो, जुन दिन यो कुरा हामीलाई दिमागमा आउँछ कि सामनेवाला गलत छैन, उसको सोच हाम्रो भन्दा बेग्लै छ, त्यो दिनदेखि जीवनका सबै दुःखहरू अन्त्य भएर जानेछन्। तर हाम्रो मानसिकता के छ भने फरक विचार आउने बित्तिकै ऊ गलत छ, म सही छु, म पनि त गलत हुन सक्छु। यो चाहिँ त्यसैले राम्रो म, बुढो य हो। आफूभित्रको कमजोरी, आफूभित्रको अवगुण देख्न सक्नुपर्छ। जसरी हामी यसरी देखाउँछौँ नि औँलाले, ऊ त्यो नराम्रो छ, मलाई हेर्नुहोस् त एकचोटि, मेरो फिजिकल ल्याङ्ग्वेज पनि हुन्छ है। ऊ त्यो नराम्रो छ भन्दाखेरि एउटा औँलाले कता देखायो? आफैतिर होइन, एउटा औँलाले, अरू चारवटा औँलाले। हो, त्यही त हो नि। त्यसैले म एक दिन हरेकलाई आफूभित्रको अवगुणको चिन्तन गर्ने एउटा साधना यहाँनिर गराउँछु। तपाईँले भन्नु पर्दैन म यस्तो अवगुणी छु, यस्तो छैन। एउटा साधनामा म तपाईँलाई सुरुमा अलिकति एक्सर्साइज गराएर ध्यानमा बसाउँछु र त्यही खालको एउटा म्युजिक यहाँनिर बज्छ। आफूले आँखा बन्द गरेर आफ्नो अवगुण चाहिँ चिन्तन गर्नुहोस्। ममा यो अवगुण छ, यो अवगुण छ भनेर चिन्तन गर्नुहोस्। सक्नुहुन्छ भने आँखा रसाओस् अनि त्यही दिनदेखि कल्पना गर्नुहोस्, प्रहण गर्नुहोस् कि म यो कुरालाई चाहिँ परित्याग गर्दै म अगाडि बढ्छु। म आफै पनि त्यो साधनामा बस्नेछु। जब यो प्रकरण पुरा हुनेछ, यो भाव पनि तपाईँको दिल दिमागमा हुनेछ, त्यस पछाडि आफूभित्रको अवगुणलाई आफै खोज्ने कोसिस गरौँ। के कुरामा चाहिँ ममा कमी छ, आत्ममूल्याङ्कन गरौँ, स्वसंवाद गरौँ अनि दिल दिमागलाई हलुक्का बनाएर सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्। यो भावमा हामी पुगौँ। तुम सेवा से पाओगे पार, यो भावमा हामी पुग्न सकौँ। सुख शीतल करौँ संसार, यो भावनामा हामी पुग्न सकौँ। अगाडि बढौँ। 8मा
पर हम्मे हे अवगुण तिस वास्ते अन्तराय। ममा अवगुण छ, त्यस कारणले गर्दाखेरि यो अन्तर भइरहेको छ। जब अवगुण हम काँडै तब क्यों न देखी हम ताए। जब अवगुण म निकाल्छु, काँडै भनेको निकाल्छु, तब क्यों न देखे हम ताए। किन म देख्दिनँ ताए त्यसलाई, आफ्नो बितकलाई। 9 नम्बरमा तिस वास्ते अवगुणको ढुँड्ने लगे जब सोच्यो गर्न थालिहाल्यो। हाम्रो सोच र एक्सनमा लामो ग्याप भइदिन्छ अनि कुनै काम पनि हुँदैन। योजनाहरू थुप्रो हुन्छ, काम एउटै पनि हुँदैन, किनकि हाम्रो सोचाइ र कार्यमा धेरै ग्याप भइदिन्छ क्या। सोच्ने बित्तिकै गरिहाल्ने हो। तिस वास्ते अवगुणको ढुँड्ने लगे जब, खोज्न थाल्नुभयो जब, नजरौँ जो ही आइया, जुन जुन आफ्नो नजरमा आयो, जुन जुन अवगुण आफ्नो नजरमा आयो, जो नजरौँ जो ही आइया, नजरमा जो आयो भनेको जुन जुन अवगुण आफ्नो नजरमा आयो, काड दिए तब सब, त्यसलाई निकालिदिनु भयो सबैलाई। अवगुण भनेको नि आफूभित्रको पिलो हो क्या, पिलो। पिलो आइदियो भने, अब पिलो चाहिँ फेरि यस्तो ठाउँमा आइदिन्छ कसैलाई देखाउन पनि मिल्दैन, भन्न पनि मिल्दैन। अब त्यसलाई यता पछाडिपट्टि आइदियो भने बस्नु पनि भएन, थ्याच्चै माया गरेर राख्नु पर्यो। त्यो पाकिँदैन, हत्तपत्त त्यो के महहरू के लगाउनु पर्यो, माया गरेर नि बाहिरबाट। तर भित्र चाहिँ के भन, जब पाकोस् न तब यस्तरी निचोर्छु कि यसलाई म भन्ने हुन्छ कि हुँदैन। माया चाहिँ कति गरेको, बस्दाखेरि पनि विचार गरेर दुख्छ कि भनेर बस्नुपर्छ, छोपेर राख्नुपर्छ, देखाउन पनि मिल्दैन। ओहो कति जतन गरेको, बाहिरबाट हेर्दा नि भित्र चाहिँ के छ भनौँ, जब पाकोस् मात्रै त्यसको आँखा चाहिँ म निकाल्छु भन्ने खालको हुन्छ कि हुँदैन। अनि के हुन्छ त भन्दाखेरि अब निचोरौँ भने दुख्छ, अनि ननिचोरौँ भने त्यो छँदैछ। अवगुण पनि यसरी नै बसिदिन्छ क्या। अवगुण निकालौँ न त भन्दाखेरि अलिक बढी दुख्छ, अनि बरु सहेर बसिदिने क्या। तर जबसम्म अवगुण हामी भित्र हुन्छ नि, बेफाइदा नै बेफाइदा भइरहेको हुन्छ जस्तो पिलोले गराउँछ। एउटा गाउँमा पानी खाँदो रहेछन् क्या मान्छेले, एउटै ट्याङ्कीबाट सबैले घरभरि विभिन्न पाइपबाट पानी लगेको, पानी गनाउने आउन थालो। के भएछ भनेर एक हप्तापछि गएर मान्छेले हेरेको त एउटा कुकुरको छाउरो पसेछ र कुहिएछ त्यहाँ हो। गनाउने पानी आउन थाल्यो, खान गाह्रो हो। अनि एउटा योगी हुनुहुँदो रहेछ, उहाँ गएर भन्छ तपाईँ पानी फुकिदिनुहोस् न, यिनीहरू साह्रै फोहोर भयो के, तपाईँ पानी मन्त्र फुकिदिनुहोस् त, त्यो लगेर हामी हाल्छौँ, पवित्र गर्छौँ। बाबाजीले फुकिदिनु पनि भयो मन्त्र, पानी लगेर फेरि 3-4 दिनसम्म पनि गनाइ बस्छ पानी। बाबाजी पानी त गनाएको गनाइ भयो, तपाईँले नयाँ फुकेर हालिदिएको पानीले पनि काम गर्यो। बाबाले भन्नुभएछ त्यो पहिले मरेको कुकुरको छाउरो चाहिँ निकाल्यो कि निकालेनौ? त्यो त निकालेकै छैन। कहाँ आउँछ त अनि मिठो पानी? त्यसलाई चाहिँ पहिले निकाल न, अनि पो गन्ध जान्छ त। हो, मङ्गलदासी महाराजले भन्नुभएको छ, कसैले कुकुर भनौँ भने हामीलाई रिस उठ्छ नि, तर वास्तवमा त्यो रिस भनेकै कुकुर हो। रिस के रहेछ? बाटोमा हिँड्दाखेरि पनि अब वास्तै नगरी हिँडौँ न, मान्छेले जेसुकै भन्नुहुन् नि, तर मान्छेको स्वभाव चाहिँ कस्तो हुन्छ, राम्रो नामले बोलायो भने सुन्दै सुन्दैन, नराम्रो नाम लिएर चाहिँ बिस्तारै बोल्यो भने पनि फ्याट्टै सुन्छ। फेरि हाम्रो गाउँतिर कि एकजना सिधा दाइ हुनुहुन्थ्यो,
नामबाट बोलाउँदाखेरि फ्याट्कै नसुने, लाटो भनौँ भने चाहिँ फ्याट्टै सुनिहाल्ने। लाटो भन्नु हुँदैन, यसले त परैबाट सुन्छ भन्थ्यो क्या अरू। हामी वास्ता नगरौँ न, वास्ता नगरे पछाडि भन्छ उसकै मुख दुख्छ। तर कुकुर गधा भन्दाखेरि चाहिँ हामीलाई फेरि रिस उठिहाल्छ, किनभने हामीभित्र त्यही छ, त्यही भएर त उसले सुनौ, छैन भने सुन्दैन नि। गधा कुकुर भन्दाखेरि रिस उठ्छ नि, हामीभित्र भएर त्यसले सुनौ, छँदै छैन भने रिसै उठ्दैन नि। तिस वास्ते अवगुण को ढोड्ने लगे जब, नजरौँ जोई आया काड दिए तब सब। नजरमा जुन जुन अवगुण, तपाईँ एकचोटि अहिले नै यसो आँखा बन्द गरेर मेरो के अवगुण छन् भनेर सोच्नुहोस् त। खै मैले त केही पनि भेटिनँ भने जस्तो भयो क्या हो। बोलो श्री प्राणनाथ प्यारे कि तपाईँलाई थाहा होला के छ। 10 मा जाउँ। श्री देवचंद्र जी की आगे आए अर्ज करते हैं। देवचंद्र जी को अगाडि 10 मा गएँ है म। श्री देवचंद्र जी की आगे आए अर्ज करते, आएर अर्जी गर्नुहुन्छ। ए इन्द्रावती, मेरे अवगुण मुझको काट देव सब इन्द्रियन के। ए सद्गुरु महाराज, मेरो अवगुण, मेरो इन्द्रियहरूका अवगुण सबै तपाईँले मेटाइदिनुहोस् हे सद्गुरु। यस प्रकारले अर्जी गर्नुहुन्छ। मेरो अवगुण के छन्, मेरा इन्द्रियका अवगुणहरू के छन्, मलाई थाहा नहुन सक्छ, तपाईँलाई त थाहा छ। त्यसैले तपाईँ भनिदिनुहोस् सद्गुरु महाराज। अब यहाँ हेर्नुहोस्, हामी यसो भन्न सक्छौँ कि सक्दैनौँ? अरूलाई नदेखाउँ, आफैलाई भनौँ। हामी कसैकोमा गुरुकोमा गएर मेरो अवगुणहरू के हुन् देखाइदिनुहोस् न भन्न सक्ने हिम्मत छ कि छैन? इन्द्रावतीले चाहिँ भन्नुभयो, अनि हामीले सिक्ने पनि यही हो। यही अनुभवको आधारमा उहाँले गुण फिरावाको प्रकरण राख्नुभयो प्रकाश ग्रन्थमा। गुणलाई कसरी फिराउने, रिस उठ्छ, रिसलाई कहाँनेरि खर्च गर्ने, लोभ लाग्छ, त्यसलाई खर्च कहाँ गर्ने। प्रेरणाजीले लोभ मोह जति राम्रो केही पनि मान्नु भएको छैन। लोभमा कस्तो क्वालिटी हुन्छ भने नि, लोभ लागेपछि मान्छे त्यसैको लागि दौडिन्छ क्या। यो लोभ चाहिँ तपाईँ तँ चाहिँ राज्यमा गएर बसिँदैन, लोभ तँ चाहिँ भनेर राज्यमा लगेर राख्नु भएको छ। मोहले यस्तो गराउँछ कि छुट्टी नै सकिँदैन त्यहाँबाट। तँ चाहिँ धनीमा गएर बसिँदैन, मोह राम्रो क्वालिटी देख्नुहुन्छ क्या। उसलाई धपाउनु भएन, राख्नु भयो, तर राज्यप्रति परमधामप्रति राखिदिनु भयो, न कि संसार र व्यवहारप्रति। 11 मा जाउँ अब। तब देते उत्तर दिनुहुन्छ कसले? तुममे नहीं कोही अवगुण। देवचन्द्रले भन्नुभयो, सद्गुरुले तिमीमा कुनै अवगुण छैन। बस हामीलाई कसैले यति भनिदियो भने अब अवगुण सुरु भइहाल्छ। हाम्रो चाहिँ अहङ्कार आउन थालिहाल्छ। कसैले भजन गायो है, कस्तो गाएँ मैले भन्, ओहो कति राम्रो, मैले के मिस्टेक गरेँ, होइन केही पनि मिस्टेक गर्नु भएन तपाईँले। अब उसलाई अहङ्कार आउन थालिहाल्छ, अवगुण सुरु भएन। त्यसैले ममा अहङ्कार छैन भन्नु पनि अहङ्कार हो। गुरुजी 108 मङ्गलदासजी महाराज। तब देते उत्तर तुम में नहीं कोई अवगुण, तू निर्मल आत्मा धाम के इंद्रावती उत्पन्न। तिमी धामको निर्मल आत्मा हो, इंद्रावती हो। 12 फेर अपने दिल में करते यह विचार। फेरि आफ्नो दिलमा यो विचार गर्नुहुन्छ। श्री धाम धनी यो कहता है। धाम धनीले यसो भन्नुहुन्छ, उहाँले केही अवगुण छैन भन्नुभएको छ होला र त उहाँले त्यसो भन्नुभएको। मोहे चल्न हिन पर, म उहाँकै शब्दको आधारमा अब चल्नुपर्छ। उहाँको सिद्धान्त र उहाँले देखाउनु भएको बाटोमा म चल्नुपर्छ। मोहे चल्न हिन पर,
मलाई चल्नु छ इन पर उहाँकै निर्देशनमा, उहाँकै शब्दको आधारमा। 13 सुनत श्रीमुख चर्चा श्रीदेवचंद्र जी की जब, चर्चा की चर्चा करत साथ आगे सब। के रहेछ सिस्टम भन्दाखेरि नि, सुनत श्रीमुख चर्चा, सद्गुरु महाराजको मुखबाट चर्चा सुन्नुहुन्छ, देवचन्द्रजीको मुखबाट। फेरि चर्चा कि चर्चा, तेस्रो चरणमा चर्चाको पनि चर्चा गर्नुहुन्थ्यो। मतलब एकचोटि सद्गुरु महाराजसँग चर्चा सुन्नुहुन्थ्यो र फुर्सदको समयमा सुन्दर साथलाई सद्गुरु महाराजले गरेको चर्चाको अर्थ गरिदिने गर्नुहुन्थ्यो। जस्तो क्लासमा पनि टिचरले एकछिन पढाउनुहुन्छ अनि क्लासको अलिक ट्यालेन्टेडले फेरि टिचरले भनेको कुराले दोहोऱ्याएर पढाउँछ कि पढाउँदैन, हो त्यस्तै सद्गुरु महाराजले गरेको चर्चालाई फेरि चर्चाको रूपमा चर्चा गर्नुहुन्थ्यो इन्द्रावती। यो सिस्टम। 14 वचन वर्णन करत हैं, जो वचनले वर्णन गर्नुहुन्थ्यो सद्गुरु महाराज लेत है अपने शिर, आफ्नो शिरमा लिनुहुन्थ्यो। ए मोको कहत है, यो मलाई नै भनेको हो, मै चल्न होइन पर म यसमा चल्नै पर्छ। जुन कुरा उहाँले भन्नुभएको छ अरू कसैलाई भनेको होइन, मलाई नै भनेको हो। हामी पनि लिन्छौँ शिरमा, तर के लिन्छौँ? जुन जुन नराम्रो छ त्यो चाहिँ सबै शिरमा लिन्छौँ। राम्रो राम्रो पनि भनेको हुन्छ, त्यो चाहिँ अरूलाई होला, नराम्रो चाहिँ मलाई। प्राणजीले भन्नुभएको छ, ए माथे लेसे तेने गाउँछु, जसले शिरमा लियो उसैलाई भनेको। मान्छेले भन्छन् क्या, मैले धेरै ठाउँमा सुनेको छु, त्यो फलानु चिज भन्दै हुनुहुन्थ्यो नि गुरुजीले, थाहा छ मलाई भनेको बता हो। अब उसले आफ्नो शिरमा लिन्छ नि उसैलाई भनेको, कसैले तँलाई भनेको भनिदिएको छैन। आफै मेरो आफ्नो शिरमा लिन्छ भने उसैलाई भनेको। अब उसलाई शिरमा लिन कसले ठेक्का दिएको छ र? राम्रो कुरा गरेको छ, ब्रह्म सृष्टिको नियमको कुरा गरेको छ, आचरणको कुरा, त्यो चाहिँ मेरो लागि भनेको है भन्दा पनि त पाइयो नि त। यो एउटा पुष्ट दर्जा हो सुन्दर साथी, यो मलाई भनेको हो। तपाईँ एउटा प्र्याक्टिकल्ली म कुरा गर्छु, मेरो एउटा अनुभव पनि हो त्यो। कतै गएर क्लासमा अथवा चर्चामा अथवा जहीँ पनि सभामा गएर नि, यो सभामा म एक्लै मात्रै छु भन्ने भावनाले त्यो सभामा बस्नुहोस् त। तपाईँको दिल दिमाग सबै त्यही नै हुन्छ क्या। हामी किन पछि छौँ त भन्दाखेरि, यो बैठकमा म मात्रै छुइनँ, यहाँ थुप्रै छन्, मैले नसुने पनि अरूले सुनिहाल्छन् नि भन्ने भावनामा जान्छौँ। त्यही भएर छुट्छ, मन चञ्चल हुन्छ, एकाग्र हुँदैन, ढाड दुख्न थाल्छ, काँध दुख्न थाल्छ, लुतो आउन थाल्छ पछाडि। तर यो सभामा, यो बैठकमा म मात्रै छु भन्ने भावना राख्नुहोस् त। यदि मैले ध्यान दिनँ भने त उसले कसलाई सुनाउँछ? यो खालको भावनामा गइँदै गइँदैन। त्यसैले ए साधना परक चौपाई छ, यही मौकामा भन्ने हो। यदि चौपाईहरू कथा परक थिए, कहानी परक थिए ये चौपाईहरू भने ती कहानीमा प्रसङ्गमा गइन्थ्यो होला। यो साधना भन्ने चिज त नै आफूले आफूलाई नै त्यो कसौटीमा राख्ने चिज हो र यसबाट हामीलाई केही सूत्र मिलोस् भनेर यहाँबाट सूत्र सिकाइएको हो। त्यो कसैलाई भनेको पनि होइन, सूत्र सिकाइएको। यो तरिकाबाट आफूलाई झाँक्न सकिन्छ, आफूलाई खार्न सकिन्छ भन्ने कुराको तरिका सिकाइएको हो। 14मा ए मोको कहता है, मलाई नै भनेको हो। यो भावनामा पुग्ने बित्तिकै कसैलाई केही भन्नै पर्दैन। तपाईले सुनेको भएन पनि भन्नै पर्दैन, तपाईले ध्यान दिनुभयो पनि भन्नै पर्दैन, जयकारा लगाएर हल्ला कन्ट्रोल पनि गर्नै पर्दैन, यदि सबै यो भावनामा पुग्ने हो भने।
यो एउटा पुष्ट दर्जा हो। ए मोको कहे तहे मोहे चलना ही न पर। 15मा यह विचार करके साथको दिखावत। यो विचार गरेर सुन्दर साथलाई देखाउनुहुन्थ्यो आफू उदाहरण बनेर। उदाहरण बन्नुहुन्थ्यो, यसरी सुन्नुपर्छ भनेर आफूले एउटा उदाहरण बनेर अरूलाई सिकाउनुहुन्थ्यो। अपने दिल विचार त, त्यति मात्रै होइन, आफ्नो दिलमा नै विचार गर्नुहुन्थ्यो। यह मोहे करना ही त, यो मैले गर्नुपर्छ। यह मोहे करना ही त बराबर यो मैले गर्नुपर्छ। 16मा तिस वास्ते अपने मन पर करते बडा जुलुम। 30 वास्ते, त्यसको लागि, अपने मन पर, आफ्नो मनलाई, करते बडा जुलुम, मनलाई बडा अत्याचार गर्नुहुन्थ्यो। जुलुम भनेको अत्याचार। मनलाई अत्याचार पनि गर्नै पर्छ क्या। अत्याचार मनलाई गरेन भने त यो मनले त के गर्छ। अत्याचार गर्नु भनेको अनुशासनमा राख्नु, रेगुलेसन गर्नु। जुलुम, मनलाई अनुशासनमा राख्नुहुन्थ्यो। करते बडा जुलुम, ठुलो जुलुम गर्नुहुन्थ्यो मनलाई, यानि कि दबाउने, अनुशासनमा राख्ने। अनुशासनमा राख्न दबाउनै पर्छ, छडी लगाउनै पर्छ। कष्ट अपने आकारको, कष्ट बराबर कष्ट। कष्ट भनेको कष्ट, परीक्षा। अपने आकारको, आफ्नो शरीरलाई, जगावे अपनी आत्मा जागृत गर्नको लागि। के गर्नुभयो? मनमाथि जुलम गर्नुभयो, शरीरलाई कष्ट दिनुभयो। के गर्न? आत्मा जागृत गर्नको लागि। आत्मा जागृत हुन त्यसै छ। अब कस्तो खालको कष्ट दिनुभयो, कस्तो खालको परीक्षा लेख्नु यहाँ भयो उहाँलाई, हेर्नुहोस्। उतर्ते आहार घटाइया। उतर्ते भनेको क्रमशः, आहार घटाइया, आहार घटाउनु भयो। रैया पेसे भर दोए, कति रहेछ भन्दाखेरि 2 पैसा जति क्या। 2 पैसा जति आहार भयो उहाँले खाने आहार। मतलब 2 भाग, 16वटा रोटी खाने गर्नुहुन्थ्यो भने 2वटा रोटी मात्रै खान थाल्नुभयो। 16 मुठी चामल खानुहुन्थ्यो भने 2 मुठी मात्रै। 16 चाना सब्जी खानुहुन्थ्यो भने 2 चाना मात्रै हो। 2 भाग क्या। र या पैसे भर 2 पैसा भरिको भनेको आफूले खाने कुल हिस्साको केवल 2%। त्यति गरेपछि बल घटा इन्द्रियनका, इन्द्रियहरूको बल घटेर गयो। भोजन नभए पछाडि बल घटिहाल्छ इन्द्रियको, त्यो त स्वाभाविक कुरा हो। अस्ति गुरुजी भन्दै हुनुहुन्थ्यो 75 किलोको मान्छे 38 किलोमा झर्नुभयो भनेर। भोजन कमी गर्ने बित्तिकै इन्द्रियको बल घट्छ। कमसेकम बल घट्यो भने इन्द्रियले केही गर्न सक्दैन। 9 घण्टा अरूको कुरा काट्थ्यो भने केवल 2 घण्टा मात्रै काट्ने भयो, 6 घण्टा त बच्यो नि त। बला घटा इन्द्रियनका सुख चला आकार सोई। सुख चला, सुख गयो, आकार सोई, शरीरको सुख गयो। 2 भाग, 16 भाग, 1 आनामा कति हुन्छ? 1 आना, मतलब 16 आना भनेको कति हो? 1 रुपैयाँ होइन? 1 रुपैयाँ हो कि होइन? हो कि होइन? हो। अनि 4 आना भन्छ, 8 आना भन्छ, 12 आना भन्छ नि। 2 आना भनेको यो 1 रुपैयाँको 2 आना जति, 2 पैसा गरी भनेको 2 आना जमिन 1 रुपैयाँको 2 आना हो, त्यस्तै हो। अब नैनौ निर झरत है, आँखाबाट पानी झर्छ। पानी झर्नु भनेको
मनभित्रका भावनाहरू आँखाबाट पानी बनेर झर्नु, आँसु बनेर झर्छ। जबलौँ चर्चा धाम, जबसम्म धामको चर्चा सुन्नुहुन्छ तबसम्म। रङ्ग जर्दीका आइया, जर्दी पहेँलो रङ भयो शरीरको। और नसुझे काम, कुनै काममा चित्त लाग्दैन, सुझ्दैन, मनै लाग्दैन केही काम गर्न पनि। चर्चा सुन्नुहुन्छ, आँखाबाट आँसु झरेका हुन्छन्, हेर्दा हेर्दै शरीर पहेँलो भएर आयो। 2 पैसाभरिको खानुहुन्छ, शरीरका अङ्ग प्रत्यङ्गहरू कमजोर भएर गएका छन्। हो, यति बेलैको यो भावमा पाण्डेजी महाराज भन्नुहुन्छ कलश ग्रन्थमा सम्बन्धको प्रकरणमा, मैं तो अपना दे रही पर तुम ही राख्यो जियो, बल दे आप खडी गरी कारज पनि पिउँ। त्यो साधनाको बेलामा मैले आफूलाई मिटाउन चाहेको थिएँ, तर तपाईले मेरो प्राणको रक्षा गर्नुभयो। जसरी माटोको घैँटा बनाउने कुमालेले बाहिरबाट घनले हिर्काउँछ एउटा हातले, तर अर्को हातले घैँटो भित्रबाट थामी पनि राखेको हुन्छ। त्यसै गरी नै तपाईले मलाई बचाएर राख्नुभयो मेरो प्राणलाई। सायद केही महान कार्य मबाट गराउनु थियो, त्यही भएर तपाईले राख्नुभयो, नत्र त मैले आफूलाई मेटाइसकेको थिएँ यही साधनाको घडीमा। 19 मा जाउँ। ढोड त फिरे अवगुणको, यति गर्दै पनि अवगुण गएन, किनभने दर्शन भएन नि त। अनि आफ्नो अवगुणहरू के छन् खोज्दै हिँड्नुभयो। अझ मेरे रहे, और अझै यस्तो लाग्छ कि अझै मेरो अवगुण बाँकी नै छ। मैले यति गर्दैमा मेरो अवगुण गइहालेको छैन। अझै मेरे रहे, मेरो छ, और अरू पनि अवगुण छ। यह मेरे घरमै रहिया। अब घरमा हेर्नुभयो सामग्रीहरू, जति पनि विलासिताका सामग्रीहरू छन्, त्यो सबै जो घरमा जो छन्, पहुँचाउँ हादिके ठौर, म सद्गुरुकोमा पुर्याइदिन्छु यो घरका सामानहरू जति। सायदै यी सामानहरूले पो मेरो साधनामा अवरोध गरिरहेका छन् कि भनेर गुरुकोमा पुर्याइदिनु भयो। वास्तवमा यी सामानहरूले वास्तवमा साधनामा असर चाहिँ गर्छ, यो 100% हो। टिभी छ, वाइफाई छ, तिनीहरूले समय कति बर्बाद गरिरहेको हुन्छ। टिभीले, वाइफाईमा, अब वाइफाईमा अझै बच्चाहरू पब्जी खेल्न, दिउँसोभरि पनि मोबाइलमा बिजी, रातभरि पनि मोबाइलमा बिजी। के गर्छ भन्दाखेरि मोबाइलमै बन्दुक गरेर ठ्याङ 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 गर्छ, त्यति हो। के खेलेको भन्दा पब्जी खेलेको हुन्छ। 24 घण्टा लस्ट भएन। जे नै भए पनि यस्ता विलासिताका सामानहरूले साधनामा असर गर्छै गर्छ, त्यो हो। इन्द्रावतीले विचार गर्नुभयो, यी सामानहरूले पो, यो सामग्रीहरूले पो मेरो साधनामा असर गरिरहेको छ कि यी पो मेरा कमजोरी हुन् कि भनेर सबै सामान लगेर सद्गुरुलाई जिम्मा दिनुभयो। सद्गुरुलाई किन दिनुभयो त भन्दाखेरि सद्गुरु महाराज चाहिँ निवृत्त हुनुहुन्छ क्या। जस्तो टिभी लगेर मेरो गुरुजीलाई देखाइदिन्छु, उहाँले हेर्नुहुन्छ भनेर होइन। उहाँकोमा भयो भने उहाँलाई त मतलबै हुँदैन, मेरो आँखाको अगाडि पनि बस्दैन, यो भावनाले। अब यति मात्रै होइन, तब घरके भूषण, जति पनि भूषण छ, आभूषणहरू, सुन चाँदी हिरा मोतीहरू, कोही रैया स्त्री के पास, उहाँको स्त्री फुलबाईको घाँटीका हारहरू, नेक्लेसहरू, कानका गहनाहरू हो, यो प्रति पो, योतिर पो मेरो मन आकर्षित हुँदैछ कि भन्ने लाग्न थाल्यो। यसले पो मेरो साधनामा खलबल हुँदैछ कि भन्ने लाग्यो। अनि फुलबाईलाई पनि सबै गहना खोल्न लगाएर सबै गरगहना सुन चाँदीहरू गुरुलाई लगेर दिनुभयो। शोभी चित्तमे अवगुण, ती आभूषणहरू, ती गरगहनाहरूले पनि चित्तमै अवगुण, चित्तमा यस्तो लाग्यो कि
आया दिल में खास, यो कुराहरूले चाहिँ वास्तवमा मेरो चित्तमा अवगुण भरिरहेको छ कि भन्ने कुरा खास विशेष गरी उहाँको त्यो दिलमा आयो र पुर्याइदिनु भयो। शोभी चित्तमै अवगुण, त्यो पनि चित्तमा अवगुण बनेर आइदियो। ती आभूषणहरू, स्त्रीका गहनाहरू आया दिलमे खास, खास गरी विशेष ढङ्गबाट दिलमा आयो उहाँलाई कि यसले पो मेरो साधनामा असर गरिरहेको छ कि भनेर। तिनको भी काँडके, तिनीहरूलाई पनि निकालेर अरज गरी आगे हादी हादी सद्गुरु महाराजको अगाडि गएर अर्जी गर्नुभयो र सबै दिनुभयो। तब अवगुण काँडके ए दिल आवे सायदे, ए दिल आवे सायदे, मनमा यस्तो साक्षी आयो कि अब चाहिँ मेरो मनभित्रको अवगुणहरू निक्लिन्छ भन्ने लागेर नै उहाँले ती गरगहनाहरू दिनुभयो, आभूषणहरू। 22 मेरे आगे मन की मैं देखूं परख, अब म मेरो मनलाई परीक्षा गरेर हेर्छु। मेरे आगे मन की, अब मेरो नजरको अगाडि मेरो मनको मैं देखूं परख, परीक्षा गरेर म हेर्छु। के परीक्षा गर्नुभयो भने बजारमा जानुभयो र बजारमा गएर कुन कुन चिजहरूमा चाहिँ मेरो मन आकर्षित हुँदो रहेछ भनेर परीक्षा गर्छु भनेर बजारमा जानुभयो। बजार ही में चलते, बजारमा हिँड्दै गर्दाखेरि ए कहूँ चलेले हरख, ए यो मन कहूँ कतै चले जान्छ, ले हरख, अर्कसँग हर्ष मानेर मेरो मन कतै जान्छ भने त्यो अवगुणलाई पनि म निकाल्दिन्छु भनेर परीक्षा गर्न बजारमा जानुभयो। परख ऐसी करे मन की, परख परीक्षा यस्तो गर्नुभयो मनलाई। खिजे बहुत वचन, खिजे रिसाउनु भयो, बहुत वचनको बोलेर रिसाउनु भयो मनप्रति। अझौँ रही सरीखी, अझै पनि माया जस्तो भएर त किन बस्छस्। अझौँ रही सरीखी भनेको अझै पनि त मायाको भएर किन बस्छस्। माया जस्तो, सरीखी बराबर, माया जस्तो भएर त किन बस्छ चल्दै पनि। मान रे चण्डाल मन, ए चण्डाल मन अब त मान, त माया जस्तो भएर अझै पनि किन बस्छस्। यदि कुनै वस्तुहरूप्रति मन आकर्षित भयो भने त्यसरी मनलाई हकार्नुहुन्थ्यो, डाँट्नुहुन्थ्यो। 24 यिन भान्त अङ्गको, यस प्रकार अङ्गको, अङ्गलाई देत कसौटी जोर, दिनुभयो कसौटी, कष्ट, जोर, अत्यन्तै धेरै। कसौटी, कष्ट, जोर, धेरै। अर्ज करते अङ्ग कि, सद्गुरु महाराजसँग अर्जी गर्नुहुन्छ आफ्नो अङ्ग, हृदयको, अन्तस्करणको कुरालाई लिएर। चित्त नहुआ मरोर, चित्त, मेरो चित्त नहुआ भएन, मरोर, मर्किएर, मेरो चित्त मर्किएर राज्यप्रति किन लाग्दैन भनेर अर्जी गर्नुहुन्थ्यो आफ्नो अन्तस्करण, हृदयको विषयलाई लिएर। र अर्को साधना के गर्नुहुन्छ 25मा आउँदैछ। राह माहे चल्ते कोही सामे मिल्या यार, राह माहे चल्ते, बाटोमा हिँड्दै गर्दाखेरि कोही सामे मिल्या यार, कोही सामुन्नेमा साथी भेटिने भयो भने, बाटोमा हिँड्दै गर्दाखेरि साथी उताबाट आउँदैछ भने त मुह फिराएके चल्ते, मुख फिराएर जानुहुन्थ्यो भनेको साथी उताबाट आउँदैछ भने अब अर्को बाटो लागेर जाने, रिसाएर चाहिँ होइन है। ऊ साथीसँग, ऊ साथी आउँदैछ, ऊ रिसाएको छ, अब सिधै गयो भने त जम्का भेट हुन्छ भनेर अर्को बाटोपट्टि गयो, त्यस्तो होइन। तो मुह फिराएके चल्ते, मुख फिराएर हिँड्नुहुन्थ्यो। किन? जिन बीच पढे परवरदिगार, जिन पढे नपरोस्, त्यो साथी नपरोस्। जिन पढे भनेको नपरोस्, बीच परवरदिगार, मेरो परमात्माको बीचमा मेरो साथी नआओस् भनेर।
किनभने साथी भेट्ने बित्तिकै ओइ के गर्दैछस्, व्यापार कस्तो चल्दैछ आजभोलि, होइन अफिस नगएको धेरै भयो त मैले त देखेको छैन भनिहाल्छ उसले। भन्छ कि भन्दैन? उसले त गर्ने व्यवहारिक कुरै हो। अब हाम्रो चाहिँ मनमा त्यस्तो उकुस मुकुस भएर गरिरहेको छ भने उताबाट साथी आउँदैछ भने ओहो मैले त तँलाई नै खोज्दै थिएँ, मेरो मनमा त नि कति कुरा छ के कसलाई भन्नु भएको थियो, त ठ्याक्कै आइपुगिस्, ल बस त, ल बस म सुनाउँछु त सुन भन्नेपट्टि गइहाल्छ नि। कति कुरा भन्नु छ कि कसलाई भन्नु भइरहेको थियो, ठ्याक्कै त आइपुगिसौ। बिहान 11 बजीसम्म चिया खाँदै गफ गर्दै बसेर समय निकाल्यो। अनि सेवा त गर्नुपर्ने हो कि चित्त लगाएर, रागमा बोलेरै सेवा पूजा गर्नुपर्ने हो, तर फुर्सदै हुँदैन हो। 11 बजीसम्म चिया खाँदै गफ गरे नि, बिहान घाँस काट्न नगई नै गफ गरेर बस्छ कि। अनि होइन, रागमा नै सेवा पूजा आनन्दसँग बिहानै बसेर 1 घन्टा 1.5 घन्टा लाएर बोल्नु चाहिँ ठिकै हो, राम्रै लाग्छ कि, तर मलाई फुर्सदै हुँदैन। तो मुँह फिराए के चलते जिन बिच पढे परवरदिगार। तपाईँहरू पोइन्ट बनाउनुहोस् खातामा, के आफ्नो अवगुण हटाउनको लागि मैले के साधना गर्नुभयो भनेर। जस्तो आहार घटाउनु भयो, 2 पैसाभरिको खान थाल्नुभयो, अनि आफ्ना घरका सामानहरू पुर्याउनु भयो, स्त्रीको गरगहना समेत पुर्याइदिनु भयो, बजारमा गएर मनको परीक्षा गर्नुभयो, साथीहरू आउँदैछन् भने अर्को बाटो हिँड्ने, यो प्रकारको उहाँको एउटा साधना हो। तर साधना कालमा चाहिँ यस्तो हो, सद्गुरु महाराज फेरि नयाँ साथी आउँदाखेरि सद्गुरु महाराज त खुसी हुनुहुन्थ्यो त। फेरि यहाँनिर चाहिँ किन इन्द्रावती मुख फिराएर हिँडेको? त्यो कुरो। इन्द्रावती त के भन्नुहुन्छ भने मलाई मान्छेले प्राणनाथ भनेर आरती गरिदिनु नै मेरो लागि भारी भयो भन्नुभएको छ किरन्तन ग्रन्थमा। नचाहौँ मै बुज्रकी, नचाहौँ खिताब खुदाए। मलाई कसैले खुदा पनि भन्नु पर्दैन, मलाई बुज्रकी पनि चाहिँदैन, यो बुज्रकी नै मेरो गलेको तोक भइदियो, फाँसी भइदियो भन्नुभएको छ कि। किनभने आफ्नो प्रतिष्ठा बचाउनु पर्ने, अर्काले आरती गर्न योग्य भइदिनु पर्ने, कसरतमा जुट्दै भजन भक्ति साधना सबै छुटेर जान्छ। छब्बीसमा जाउँ। तो मुँह फिराए के चलते जिन बीच पढित परवरदिगार, तब श्री धाम मुह आगे। सद्गुरु महाराजले सम्झाउनु भयो, इन्द्रावतीको हात मात्रै पक्रिनु भएको थियो। तब श्री धाम मुँह आगे फिर बल्याए गिरद, अपना आपा देखिया किया आकारको रद्द। बोलो श्री प्राणनाथ प्यारे की। सद्गुरु महाराजले इन्द्रावती भनेर यसो हात पक्रिदिनु भएको थियो त, आफूले आफूलाई परमधामको बीचमा पाउनुभयो। एक झलक दर्शन भयो परमधामको त्यति बेला। तब श्री धाम मुह आगे। श्री धाम मुह आगे भनेको आफ्नो आँखाको सामुन्नेमा देख्नुभयो धामलाई। फिर बल्याए घुम्नुभयो, गिरद वरिपरि एकचोटि भ्रमण गर्नुभयो। अपना आपा देखिया, आफ्नो आत्मालाई देख्नुभयो, आफूलाई देख्नुभयो परमधाममा। त्यसपछि किया आकारको रद्द, यो शरीरलाई सर्वथा त्याज्य सम्झन थाल्नुभयो। एकचोटि चाहिँ झलक्क धामको दर्शन भयो, परमधामको त्यो 25 पक्ष गिर्द वरिपरि घुम्नुभयो, आफूले आफूलाई देख्नुभयो र यो संसारको शरीरलाई सर्वथा त्याज्य रहेछ भन्ने थाल्नुभयो। किया आकारको रद्द, आफ्नो शरीरलाई रद्द गर्नुभयो, यानि कि त्याज्य सम्झिन थाल्नुभयो। वास्तवमा एहे अपना जीवन, मेरो वास्तविक जीवन त परमधाम रहेछ, यो सोचाइमा जानुभयो।
27 तब बालबाई आए कि कैया आगे श्री देवचन्द्रजी। बालबाई आएर देवचन्द्रलाई भन्नुभयो, श्री मेहराज के आकर की अरज आए करी। मेहराज के आकर की, मेहराजको शरीरको अरज अर्जी आए करी आएर गर्नुभयो। सद्गुरुलाई बालबाईले, अब यी बालबाई को हुन्? गुड। गाङ्गाजी भाइको दिदी बहिनी, दिदी या बहिनी जो भए पनि बालबाई। बालबाईले आएर भनिन्, के भनिन्? आगे श्री देवचंद्र जी, मेहराज के आकर के अरज आई करी, एक भाई पहले चल लिया, अब यह हुआ तैयार, तुम क्यों न कहते हो, डर नहीं लगा तो लगार। बालबाईले सद्गुरुलाई के भनिन्छन्? एक भाइ पहिले चले, एउटा भाइ अस्ति गइसक्यो, अब यह हुआ तैयार, अब यो तैयार भइरहेको छ जानलाई। तुम क्यों न कहते हो, तपाईँ किन भन्नु हुँदैन? डर नै लगा त लगार, अलिकति पनि तपाईँले डर छैन? मेहराजको माया लाग्दैन? बालबाईले सम्झाउनु पर्यो सद्गुरुलाई। यसको मतलब सद्गुरुलाई थाहा नै थिएन इन्द्रावतीको दशा कस्तो छ भन्ने कुरा। उहाँ त चर्चा चित्त पनि ध्यानमा मग्न हुनुहुन्थ्यो। इन्द्रावतीको अवस्था कस्तो बनेको छ भन्ने कुराको शुद्धि पनि उहाँलाई भएको रहेनछ। बालबाईले सम्झाउनु पर्यो, तपाईँलाई डर लाग्दैन अलिकति? गोवर्धन अस्ति गइसके, अब यो तयार भएको छ, तपाईँ खबर किन लिनु हुँदैन? तपाईँलाई डर छैन? तपाईँ त भन्नुहुन्छ मेरो पछि मेहराज इन्द्रावती हात जागन, ऊ नै नरहे पछाडि कसले जागने गर्छ? तपाईँलाई वास्ता छैन, परवाह छैन? तब श्री देवचन्द्रजी सवाल किया मेहराज। 29 देवचन्द्रजीले मेहराजलाई सवाल गर्नुभयो, प्रश्न सोध्नुभयो। क्या है तेरे दिल में? तेरो दिलमा चाहिँ के छ, मनमा चाहिँ के छ त्यो भन। सो मुझे कहो आज, त्यो मेरो अगाडि आज भन तिमी, के छ मनमा? मैं अवगुण मुझको दिखाए देऊ तुम। 30 इन्द्रावती भन्नुहुन्छ, मेरे अवगुण मुझको दिखाई देऊ तुम। मेरो अवगुण मलाई देखाइदिनु, मेरो मनमा त्यही छ। मैले अस्तिदेखि भनेकै हुँ, तपाईँले देखाइदिनु भएको छैन, तर पक्कै पनि मेरो मनमा अवगुण छ। तब कैया, तब भन्नुभयो कसले? सद्गुरु महाराजले, मुझको क्या पहिचानता आत्म? कि मेरो आत्मस्वरूपलाई तिमीले पहिचान गरेको छैनौ? सद्गुरु महाराजले भन्दै हुनुहुन्छ है, यहाँनिर कसले कसलाई भनेको भन्ने कुरा छुट्याउन नसके गोलमोल हुन्छ नि। ध्यान दिनुहोस्, मेरे अवगुण मुझको दिखाई दियो तुम, 30 नम्बरको पहिलो चरण र दोस्रो चरण इन्द्रावतीले भनेको, अनि तेस्रो र चौथो चरण सद्गुरुले भन्दै हुनुहुन्छ, मेरे अवगुण मुझको तब कैया मुझको क्या पहिचानता आत्म? मलाई आत्मस्वरूपमा कसरी तिमीले चिनेको छैनौ? म परमधामको आत्मा भनेर तिमीलाई थाहा छैन भनेर सद्गुरु महाराजले भन्नुभयो। यसको मतलब म परमधामको आत्मा हुँ भनेर यदि तिमीले चिनेको भए मेरो शब्दमाथि तिमीले विश्वास गर्थ्यौ। किनकि मैले बार बार भनिरहेको छु, तिमी निर्मल आत्मा धामकी हौ भनेर, तिमी परमधामकै हौ भनेर मैले लाखचोटि भनिसकेको छु। मैले यसो भन्दा पनि तिमीलाई मेरो वचनको विश्वास लाग्दैन? म परमधामको आत्मा हौ भनेर तिमीले मलाई अहिलेसम्म चिनेको छैनौ। अब इन्द्रावतीले कुरा लुकाउन थाली नै। के छ आत्मामा? त्यो चाहिँ मनभित्र चाहिँ के छ त्यो चाहिँ निकाल न, ओकल भन्दाखेरि इन्द्रावती के भन्छन्? ब्रज की बात सुनते पानी झरत है नैन। हे सद्गुरु महाराज, जब तपाईँ ब्रजको लीलाको चर्चा गर्नुहुन्छ नि, मेरो आँखाबाट आँसु झर्छ। तब श्री देवचन्द्रजी ने कहिया, देवचन्द्रले भन्नुभयो, क्यों रहे तन सुनते पैन? ए आँसु झर्छ?
त्यो ब्रजको वचन व्याख्या सुनेर तिमी जिउँदो चाहिँ कसरी बच्यौ त? जस्तालाई तस्तै जवाफ दिनुभयो, टिट फर ट्याट, जस्तालाई तस्तै। किनभने कुरा लुकाउँदैछिन् नि त यहाँनिर। के भन्दैछिन् त भन्दाखेरि के छ चाहिँ तेरो मनमा भन त भन्दाखेरि मलाई ब्रजको चर्चा सुन्दाखेरि हाँसो आउँछ। त्यो पनि एन्सर हो। इन्द्रावतीलाई भन्नुभयो सद्गुरुले, त्यसो भने जिउँदो चाहिँ कसरी भयो? आँसु मात्रै आयो? त्यसको मतलब इन्द्रावतीको दर्जा त्यो होइन, ब्रजलीलाको चर्चा सुनेर आँसु आउने दर्जा इन्द्रावतीको होइन। उहाँलाई त धामको चर्चा सुनेर आँसु आउनुपर्छ, इन्द्रावतीको दर्जा त्यो हो। किनकि ब्रज भनेको त घोर निन्द्रा होइन। त्यो घोर निन्द्राको लीलालाई सुनेर आँसु आउने कारण के? जब स्वयं धामधनी अगाडि बस्नुभएको छ, त्यो दर्जा हो। त्यही भएर टिट फर ट्याट, जस्तोलाई तस्तै। जिउँदो चाहिँ किन बच्यो? क्यों रहे तन सुनते बैन? बैन भनेको बोली, वचन। यो वचन सुनेर तिम्रो तन चाहिँ कसरी रह्यो? जिउँदो कसरी बस्यो? फेरि सुधार्नुभयो इन्द्रावतीले। कया मेरे आगे धाम की बात कर जो तुम, तब पानी नै नझरे सुख पाउन हुकुम। होइन, ब्रजको मात्रै होइन कि परम धामको पनि तपाईँले चर्चा गर्नुहुन्छ नि, अनि मेरो आँखाबाट आँसु आउँछ भनेर अलिक सुधार्नु। किनभने ब्रजलीला मात्रै भनौँ भने त त्यो त इन्द्रावतीको दर्जाको लागि त भएन। होइन, परम धामको चर्चा सुन्दाखेरि पनि आँसु आउँछ, त्यो भन्नै बाँकी छ क्या। अब फ्याट्टै भने पो यो रहेछ भन्नु, लुकाएपछि अब फ्याट्टै भन्नुहुन्न। अब फ्याट्टै भनौँ भने कि मैले दर्शन गरेको तिमीलाई आरिस लाग्यो भनिदिनु भयो भने त सकिगयो। फेरि फ्याट्टै भन्न पनि डराउँछिन्। अब कुरा घुमाएर गर्न थालेको कुरा कहाँ पुगिसक्यो? इन्द्रावती नै गोबर गणेश भइसक्यो नि। अब बालबाई आएर फ्याट्टै बाठी भएर के भनिन् भने 33 तब बालबाई ने कहिया, बालबाईले भनिन्, क्या पहिचाने धनी धाम? ए खुबै धामधनी भनेर चिनेको रहेछ सद्गुरुलाई। धामधनी भनेर चिनेको भए रुन्थ्यौ? प्रत्यक्षमा धामधनी हुनुहुन्छ यदि चिनेको भए ब्रजको लीला सुनेर रोइबस्थ्यौ तिमी। अब बालबाईले पनि ठाउँ पाएको बेलामा क्या पहिचाने धनी धाम? धनी धामलाई तिमीले के पहिचान गर्यौ? भित्रभित्रै चाहिँ म जवाब दिन सक्थेँ कि, तर अलिकति बन्धनमा छु र भत भन्दै हुनुहुन्छ। जो यह बात लौकिक है, तिनसे होए पुराना मनोरथ काम। यदि यो कुरा लौकिक थियो भने त्यसबाट तिम्रो मनोकामना मनोरथहरू पुरा हुन्थ्यो। तर यो कुरा लौकिक होइन। जो यह बात लौकिक है, यदि यो कुरा लौकिक थियो भने, द्वैत भावमा यदि यो कुरा थियो भने त तिम्रो कुरा, तिम्रो चाहनाहरू पुरा भइसक्थ्यो। तर तिमीले जुन एउटा अद्वैत भावको कुरा गरेको यदि हो भने त्यही भएर तिम्रो मनमा अडिरह्यो। यदि ब्रजलीला रासलीलाकै चर्चा सुनेर तिमीलाई आँसु आएको हो भने त धामधनी तिम्रो अगाडि छ, तिमीले भनेको कुरामा दम छैन, विश्वास छैन, बालभाइले भने। 34 जो पहिचान होवे स्वरूप की, यदि सद्गुरु महाराजको स्वरूपको तिमीलाई पहिचान थियो भने नि, तो पलक नरेवे नैना, नैनामा झिमिक्क पनि आँखा आउँदैन थियो। प्रदक्षिणा फिर्ता रहे, परिक्रमा गर्नको लागि तिमी घुमिरहन्थ्यौ, और मुखसे ननिकस्य भएन, मुखबाट एउटा शब्द पनि निस्किँदैन थियो। मलाई मेरो अवगुण देखाइदिनु देखाइदिनु भनेर हिँड्नु पर्थ्यो, एक शब्द पनि निस्किँदैन थियो यदि सद्गुरुलाई धामधनी भनेर तिमीले चिनेको भए। छत्तीसमा ए अवगुण नहीं तेरे, सद्गुरु महाराज भन्नुहुन्छ ए अवगुण नहीं तेरे, यो अवगुण तिम्रो होइन। क्या कहे त है ए सुख,
ए अँ 35चोटि छ। प्रदक्षिणा फिर्ता रहे और मुखन निकसे भएन बालबाईले भनेकिन्। यो 34 नम्बरको जो डाइलग छ यो बालबाईले भनेकी। त्यही कुरालाई सद्गुरु महाराजले समर्थन गर्नुभयो 35 मा। जो मुझे देखे धनी धाम का, यदि मलाई तिमीले धामधनी भनेर देखेको भए नि त पलक न फेरे नैना, नैनाले पलक भर पनि दर्शन गर्न छुटाउँदैन थियो, आँखा पनि झिमिक्क हुँदैन थियो पलक भर। रात दिने दे प्रदक्षिणा, रात दिन प्रदक्षिणा गर्थ्यो, मुख न निकसे भएन, मुखबाट बोली निस्किँदैन थियो यदि मलाई धामधनी भनेर चिनेको भए तिमीले भनेर बालबाईको कुरालाई सद्गुरु महाराजले समर्थन गर्नुभयो 35 मा। 36 मा सद्गुरु महाराज भन्नुहुन्छ ए अवगुण नहीं तेरे, यो अवगुण तिम्रो होइन। क्या कहे त ए सुख, तिमी कुन सुखको चाहना गर्छौ भन्दा इन्द्रावती भन्छन् अनगिनित देखे अवगुण, मैले अनगिन्ती मेरो अवगुण देखेँ, कैया न जाए मुख, यो मुखबाट म भन्न सक्दिनँ त्यसलाई। श्री देवचन्द्रजी पुछिया 37 मा देवचन्द्रजी पुछिया, देवचन्द्रजीले सोध्नुभयो क्या है तेरे मन में, तेरो मनमा छ चाहिँ के, लु भन अहिले। अब चाहिँ सत्य कुरा बोल्नु भयो बल्ल आएर। अगाडि चाहिँ हो गर्दै कुरा घुमाउँदै हुनुहुन्थ्यो, अहिले सत्य कुरा बोल्नुभयो यहाँ आएर। तुम देखो मैं क्यों न देखूं, सो क्यों न होई मुझसे। सत्य कुरा चाहिँ यो हो। तर घुमाउने हुँदाखेरि कुरो अर्कैपट्टि गयो र बालबाईले पनि ठुली हुने मौका पाइन्। तुम देखो, तपाईँ देख्नुहुन्छ, मैं क्यों न देखूं, म किन देख्दिनँ, सो क्यों न होए मुझसे, त्यो मबाट किन हुँदैन। अब सद्गुरु महाराजले भन्नुभयो यह वस्तु हुकुम की सो होवे एक ही ठौर, मैं उठाए तुम बैठो पर ना होवे कहूँ और। सद्गुरुले महाराजले अनि कठोर वचन बोल्नुभयो यह वस्तु हुकुम की, यो त हुकुमको कुरा हो। यो दर्शन भन्ने चिज छ नि, यो वस्तु छ नि दर्शनको चिज, त्यो त हुकुममा निर्भर छ। र त्यो हुकुम एउटै तनमा मात्रै हुन्छ, एकपटक। धामको दर्शन गर्ने हुकुम छ नि हो, त्यो एउटै तनबाट मात्रै हुन्छ। एकैचोटि दुईटा तनमा त्यो हुकुम हुँदैन दर्शन गर्ने। सो होबे एकै ठौर भनेको त्यो एउटै ठाउँमा मात्रै हुन्छ भनेको एउटै तनमा मात्रै हुन्छ। यहाँ तन चाहिँ मुख्य छ गादी भन्दा पनि। एउटै गादीबाट मात्रै दर्शन हुन्थ्यो भन्दाखेरि त त्यही गादीमा पछि बिहारी पनि बस्नु भएको छ, त्यति बेला बिहारीले दर्शन भएन। त्यसैले परमात्माले जब हुकुम गर्नुहुन्छ एउटै तनबाट मात्रै परमधामको दर्शन सम्भव छ, एकैचोटि दुईटा तनबाट सम्भव छैन। त्यसैले मोहे उठाए तुम बैठो, मलाई उठाएर तिमी बस, पर ना होबे कहूँ और, तर अरू कतैबाट हुँदैन। यदि दर्शनै गर्नु छ भने मलाई उठाएर फाल्देऊ अनि तिमी यहाँ बस अनि तिम्रो तनबाट तिमी परमधामको दर्शन गर। सद्गुरुले यो कडा वचन बोले पछाडि तब चित्त पिछा पडा, अब चाहिँ चित्त पछाडि हट्यो। हुआ मनोरथ भङ्ग, मनोरथ भनेको मनोकामना भङ्ग भयो। ओहो, म जुन कुराको लागि कसरत गर्दै रहेछु समय आइसकेको रहेनछ भन्ने अनुभव भयो। किनकि समयभन्दा पहिले र भाग्यभन्दा बढी कसैले केही पाउँदैन। हुआ मनोरथ भङ्ग, भङ्ग भयो मनोकामना। फेर के विचार किया, फेरि विचार गर्नुभयो श्री देवचन्द्रजीसँग, देवचन्द्रजी को साथमा रहेर। इने काम दिजे माया का, तब पिछे हटे चित्त। बालबाईले भन्नुभयो सद्गुरु हे सद्गुरु महाराज, यिनलाई मायाको केही काम दिनुहोस् न तपाईँ, अनि यिनको चित्त पछाडि हटिहाल्छ।
वास्तवमा कुनै व्यस्त हुने विषयवस्तु नमिलेर यिनले धेरै चिन्ता गरेका हुन्। एउटा मायाको काम दिनुहोस् भने पछाडि कहिया मै हुकुम करत हूँ, सद्गुरु महाराजले भन्नुभयो, म हुकुम गर्छु, जाओस् रे मेराज तित, जहाँ म पठाउँछु त्यहाँनिर तिमी जाऊ, मेराज मेरो एउटा काम गरिदेऊ तिमीले भनेर सद्गुरुले भन्नुभयो। हामीलाई ब्रह्मचिन्तनको लागि जबरजस्ती गर्नुपर्छ, इन्द्रावतीलाई मायाको काम गर्नको लागि जबरजस्ती गर्नु परेको छ। यिनलाई एउटा मायाको काम दिउँ न, अनि यिनको चित्त पछाडि हटिहाल्छ नि। हामीलाई ब्रह्मचिन्तनको लागि यसरी जबरजस्ती गर्नुपर्छ, तर मायाजन्य कार्यको लागि जबरजस्ती गर्नुपर्छ महापुरुषलाई। फरक त्यति नै हो। कैया मै हुकुम करता हूँ, म हुकुम गर्छु भन्नुभयो, जाओ श्री मेराज, त्यहाँ जाऊ मेराज। तब गुजरात भेजिया, गुजरात बराबर अहमदाबाद, अहमदाबाद पठाउनु भयो। एक बहानाले, एउटा बहानालाई लिएर। के बहाना भन्दाखेरि गुजरात अहमदाबादमा गएर तिमी हरवंश पुराण र ब्रह्मवैवर्त पुराण लिएर आऊ भनेर पठाउनु भएछ। किनभने त्यतै जाँदाखेरि 1-2 महिना समय जान्छ, अनि यिनको व्यवहारपट्टि मन कन्भर्ट हुन्छ, अनि यिनको यो भित्रको यो एउटा जुन घिडघिडो छ यो हटेर जान्छ भनेर मायाको काम दिनको लागि भनेर अहमदाबाद पठाइदिनु भयो। जाऊ हरवंश पुराण ब्रह्मवैवर्त पुराण लिएर आऊ भनेर। जब चले गुजरातको, जब गुजरात जानुभयो, जोस फिरा तिनसे, जोस फिरा उहाँको उत्साह हटेर गयो। तिनसे भनेको कठोर साधनाबाट। गुजरात गइसके पछाडि उहाँको साधना त छुट्यो नि त, जानु पर्यो, खोज्नु पर्यो। यता जो एउटा व्रत छ त्यो व्रतमा त बसिराख्नु भएन नि त, यो चाहिँ छुट्यो त्यता गएपछि। र यही ठाउँमा गएर, कुन ठाउँमा? अहमदाबाद जाँदै गर्दाखेरि साबरमती नदीको किनारमा इन्द्रावतीको मुखारविन्दबाट बाणी अवतरण हुन्छ, जुन किरन्तन ग्रन्थमा राखिएको छ। कुन बाणी? धोरिडा मामुके तारी धुसरी, बाटडी विषम गाडी भारभरी, धोरिडा मामुके तारी धुसरी, यो बाणी। साबरमती नदी, अहमदाबाद जाँदाखेरि गुजरातबाट एउटा नदी छ, त्यो नदीमा अब कन्डिसन कस्तो भयो भन्दाखेरि उहाँ एउटा गाडामा चढेर जाँदै हुनुहुन्थ्यो, गोरु गाडामा चढेर पछाडि बसेर जाँदै हुनुहुन्थ्यो, र त्यो नदीको किनारमा बालुवाको बाटो थियो। त्यो गाडाका चक्काहरू त्यहाँ बालुवा भासिए। अब गोरुले बल गरेर तानिरहेको छ, चक्का निस्किएको छैन, र त्यहाँबाट त्यो गाडालाई निकाल्नको लागि भनेर त्यो चालक हुन्छ जुन गोरु गाडाको मालिकले, त्यसले गोरुलाई पिटिरहेको छ। अनि जुवा तान्दा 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 त्यो गोरुको काँधमा घाउ भइसकेको छ, रै पनि उसले पिटिरहेको छ। पिट्दाखेरि भएन भनेर सुईहरूले घोचेको घोचै छ, पछाडि बसेर दुःख देख्दै छ। यस्तो खालको दर्दनाक दृश्य त्यहाँनिर देख्नुभयो। र आफूलाई पनि वास्तवमा म पनि यही बयल न हो, मेरो हालत पनि यो बयलको भन्दा अर्को बिल्कुलै छैन। बाटडी विषम, उहाँले त्यो गोरुलाई भन्नुहुन्छ क्या, धोरिडा, हे बयल, हे गोरु, मामुके नछोड तारी धोसनी, तेरो जुवालाई त नछोड। बाटडी विषम, बाटो अप्ठ्यारो छ, बालुवा छ, हिलो छ, गाडी भारभरि, फेरि गाडी चाहिँ भारीले भरिएको छ। एकापट्टि बाटो अप्ठ्यारो छ,
अर्कोपट्टि गाडी भारीले भरिएको छ। त्यसैले धोरिडा मामुके तारी धुसरी त तेरो जुवालाई नछोड। यहाँनिर धेरै चौपाई छैनन् यो प्रकरणमा, किरन्तन ग्रन्थमा छ यो धोरिडा मामुके तारी धुसरी अन्तिमतिर छ। डट गरिराख्नु होला। यसको लागि यो हजुर साबरमती यो चौपाई, यो प्रकरणका चौपाईहरू नै म एक दिन राखेर तपाईँलाई चिन्तन गरेर सुनाउँछु। तर इन्द्रावतीले आफूलाई त्यो भैयल, त्यो गोरुको के हुन्छ त भन्दाखेरि गोरुको सिङलाई बाँधेको छ, नाकमा छेडेको छ, त्यसमा तान्छ त्यो मालिकले, अनि काँधमा घाउ भएको छ। यो सबै आफूलाई रिलेट गरेर त्यहाँनिर तुलना गर्नुभएको छ। मेरो पनि त 12,000 ब्रह्मात्माहरूलाई तार्ने जिम्मेवारी रूपी जुवा छ मेरो काँधमा। म पनि त्यो भयल हो। जसरी यो साबरमती नदीको किनार अप्ठ्यारो छ, बालुवाले भरिएको छ, मेरो साधनाको पथ पनि सजिलो छैन, निरस छ। जसरी त्यो गाडामाथि चढेको मान्छेले लौरोले हिर्काइरहेको छ, सुईले घोचिरहेको छ, त्यसै गरी नै म साधकलाई पनि मान्छेले अनेक प्रकारका तुच्छ वचनहरू बोलेर प्रहार गरिरहेका छन्। तुच्छ वचनको प्रहार मैले सहन गरिरहनु परेको छ। जसरी त्यो गोरुको काँधमा जुवाले बनाएको घाउ छ, त्यसै गरी नै मेरो हृदयमा पनि मैले परात्मको दर्शन किन गर्न सकिरहेको छुइनँ भन्ने घाउ छ। यो तरिकाले रिलेट गर्नुभएको छ त्यहाँनिर। म प्रत्येक शब्दको अर्थसहित म कुनै समय त्यो पनि तपाईँलाई गराउँला। आज प्रसङ्गतर्फ अगाडि बढौँ र त्यहाँनिर अवतरित भएको छ यो घटना भनेको 1700 देखि 1703 सम्मको हो। तब गुजरात भेजिया एक बहानाले, जब चले गुजरातको जो सफिरा 342 में महामत कहे ए मोमिनो सुनियो यह बितक। महामती भन्नुहुन्छ ए मोमिनो यो बितकलाई सुन्नुहोस्। आगे फिर कहत हूँ, अगाडि अझ फेरि भन्ने छु, जो आज्ञा है हक्क, हक्कले जुन आज्ञा दिनुभएको छ त्यो आज्ञालाई लिएर म फेरि अगाडिको बितक सुनाउने छु। यस प्रकारले आजको चौपाईहरू पुरा भएको छ। यो प्रकरण 14 पुरा भएको छ। अब यो प्रकरणलाई लिएर एक दिन हामी फेरि साधनामा बस्नेछौँ। त्यो दिन कुनै चौपाईहरू चल्ने छैन। म हजुरहरूलाई थोरै गाइड गर्छु सुरुमा, त्यस पछाडि आफ्नो आफ्नो ढङ्गबाट हामीभित्रको अवगुणलाई चिन्तन गर्नेछौँ र यहीँ प्रहण गर्नेछौँ। राज्य महाराजको अगाडि बसेर बिस्तारै इन्द्रावतीले जस्तै हामी त्यसलाई निकाल्दै जानेछौँ। चौपाई दोहोऱ्याउँ। श्री महामती गए ए मोमिनो, सुनियो यह बितक, आगे फिर कहत हूँ, जो आज्ञा है हक, जो आज्ञा है हक। बोलो श्री प्राणनाथ प्यारे की अर्जी गायन करो। पिया तुम हो तैसी कीजियो, मैं अर्ज करूं मेरे, हम जैसी तुम जीना करो मेरा, तलफ तलफ जाए जीव जी, जीव रातो